नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आज थप 879 जनामा कोरोना संक्रमण पुष्टि, 7 जनाले ज्यान गुमाए। मृतकको कुल संख्या 228 जना पुग्यो। कोरोनाका गम्भीर बिरामीलाई रेमडेसिभिर औषधि चलाउन सरकारको आग्रह। कोरोना परीक्षणको मूल्य 1100 घट्यो। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन, प्रधानमन्त्री मोदीद्वारा निधनप्रति श्रद्धाञ्जली अर्पण। र पाकिस्तान र इङ्ल्यान्ड बीचको तेस्रो टी20 क्रिकेट प्रतिस्पर्धा मंगलबार हुँदै। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। पछिल्लो 24 घण्टामा नेपालमा 879 जना कोरोना संक्रमित थप भएका छन्। 303 जना महिला र 596 जना पुरुषहरू रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा 39,460 जना संक्रमित पुगेका छन्। यस्तै आज 11,490 जनाको पीसीआर परीक्षण गरिएको थियो। मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार चितवनमा 71 जना, मकवानपुरमा 42 जना, नवलपरासीमा 3 जना, रूपन्देहीमा 11 जना, काठमाडौँमा 190 जना नयाँ संक्रमित थप भएका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्ला 12 वटा रहेका छन्। मुस्ताङ र हुम्लामा भने अहिले सक्रिय संक्रमित छैनन्। देशैभर 132 जना आइसोलेसन कक्षमा उपचाररत रहेका छन् भने 16 जना भेन्टिलेटरमा उपचाररत रहेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। जसमध्ये बागमती प्रदेशमा 38 जना आइसियुमा उपचाररत रहेका छन् भने हालसम्म 21,410 जना डिस्चार्ज भएका छन्। पीसीआर परीक्षण शुल्क 4,000 रुपैयाँ मात्रै निर्धारण भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 7 जना कोरोना संक्रमितको ज्यान पनि गएको बताइएको छ भने ज्यान जानेमा 3 जना महिला र 4 बालबालिका रहेको बताइएको छ भने 3 जना महिला र बालबालिका तथा 4 जना पुरुषहरू रहेका छन्। महोत्तरीको 4 वर्षीय बालिका तथा गोर्खाका 65 वर्षीय र रूपन्देहीका 68 वर्षीय महिला रहेका छन्। यस्तै पुरुषहरूमा झापाका 86 वर्षीय, रौतहटका 40 वर्षीय र चितवनका 78 वर्षीय तथा भक्तपुरका 77 वर्षीय पुरुषहरू रहेको बताइएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 228 जना पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। नेपाल सरकारले कोरोना भाइरस अर्थात् कोभिड-19बाट गम्भीर अवस्थामा पुगेका बिरामीहरूलाई रेमडेसिभिर औषधि चलाउन उपचारमा संलग्न अस्पताल र तिनका निर्देशकहरूलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तत्काल अस्पतालबाट औषधि खरिद गरी चलाउन र त्यसको शोध भर्ना मन्त्रालयबाट लिन सकिने समेत स्पष्ट पारेको छ। पछिल्लो समय भारतका 3 वटा कम्पनीबाट उत्पादित रेमडेसिभिर औषधि नेपालमा वैधानिक रूपमै आइसकेको छ र नेपाल स्वास्थ्य अनुसन्धान परिषदले क्लिनिकल ट्रायलका लागि रेमडेसिभिर औषधि उत्पादन गर्ने भारतीय कम्पनी सिप्ला, माइलन र हिटेरो कम्पनीका औषधिहरू भित्राउन अनुमति दिएको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सबै अस्पतालहरूलाई रेमडेसिभिर औषधि किनेर गम्भीर अवस्थामा पुगेका संक्रमितहरूलाई चलाउन निर्देशन दिँदै आवश्यक परेका कोभिड-19 का गम्भीर बिरामीहरूलाई रेमडेसिभिर औषधि निशुल्क दिन र शोध भर्ना मन्त्रालयबाट लिन आग्रह गर्नुभएको छ। क्लिनिकल ट्रायलमै रहेको यो औषधि कोभिड-19 का बिरामीका लागि केही प्रभावकारी देखिएको छ। अहिले संसारका धेरै देशले यसको प्रयोग गरेका छन्। यस्तै सरकारले कोरोना भाइरस कोभिड-19 परीक्षण गराउँदा तिर्नुपर्ने शुल्क पनि घटाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हालको परीक्षणको शुल्कमा 1,100 रुपैयाँ घटाएको हो। नयाँ शुल्क बढीमा 4,400 रुपैयाँ मात्रै लिन सरकारले आग्रह गरेको छ। यसअघि कोरोना परीक्षण शुल्क 5,500 रुपैयाँ तय गरिएको थियो। विश्व बजारमा कोरोना परीक्षणका लागि प्रयोगशालामा सामग्रीहरूको मूल्य घट्दै गएपछि सरकारले पनि परीक्षण शुल्क घटाएको जनाएको छ। हाल सेवा शुल्क 10% लिन पाउने गरी परीक्षण शुल्क घटाइएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनु भएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टी विचार र विधिको वैधानिक संयोजन भएको बताउनु भएको छ। अध्यक्ष दाहालले आज सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पार्टी विचार र विधिको वैज्ञानिक संयोजन भएको पनि बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालको शक्ति सङ्घर्षपछिको विवाद साम्य भएपछि अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। पार्टी भनेको विचार र विधि हो, विचार मात्रैले पनि पार्टी बन्दैन र विधिले मात्रै पनि पार्टी बन्दैन उहाँले भन्नुभएको छ। अझ कम्युनिस्ट पार्टी भनेको विचार र विधिको वैज्ञानिक संयोजन हो। पार्टी भनेको विचार विधिको संयोजन हो, विचार मात्रैले पनि पार्टी बन्दैन र विधिले मात्रै पनि पार्टी बन्दैन उहाँले भन्नुभएको छ। अध्यक्ष दाहालले पार्टीभित्रको विवाद कुनै पदीय भागभण्डाका लागि नभएर विधि र पद्धतिको बहस भएको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कालीकोटको तिला गोफा नगरपालिका 1 नागममा पहिरो पीडित परिवारहरूलाई राहत र स्वास्थ्य उपचारका लागि व्यवस्थापन गर्न सरकार समक्ष माग गरेको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज एक प्रेस विज्ञप्ति जारी गर्दै नागमाका पहिरो पीडित परिवारहरूलाई राहत र स्वास्थ्य सामग्री र उपचारका व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको हो। कांग्रेसले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै पीडितहरूको संवेदनशीलताप्रति सहानुभूति पनि प्रकट गरेको छ। नागबामा आइतबार दिउँसो गएको पहिरोमा पुरिएर एकै परिवारका 4 सदस्यसहित 10 जनाको मृत्यु भएको थियो। पहिरोमा पुरिएर केही व्यक्तिहरू घाइते समेत भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले काठमाडौँ उपत्यकाका वरिपरि 5 लाख पर्यटक बस्न मिल्ने गरी पर्यटन पूर्वाधार तयार गर्न नेपाल पर्यटन बोर्डलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज नेपाल पर्यटन बोर्डका निर्देशकहरूसँगको छलफलको क्रममा मन्त्री भट्टराईले सार्वजनिक बिदाको दिनमा उपत्यका वरिपरि 5 लाख पर्यटकहरू अट्ने गरी पर्यटन पूर्वाधार, पदमार्ग, साइक्लिङ, ट्रेल पर्यटन उपजको सम्भावना अध्ययन गरी मन्त्रालयमा प्रतिवेदन पेश गर्न निर्देशन दिनुभएको हो। उहाँले प्रदेश स्तरमा प्रदेश सरकारसँग समन्वय गरी पर्यटन बोर्डको शाखा चाँडोभन्दा चाँडो गठन गर्न समेत निर्देशन दिनुभएको छ। मन्त्री भट्टराईले पर्यटन बोर्डलाई 7वटा भाषा नेपाली, हिन्दी, चाइनिज, अरबी, पोर्चुगल र स्पेनिस भाषामा डिजिटल सामग्री तयार गर्न पनि आग्रह गर्नुभएको छ। मन्त्री भट्टराईले अनावश्यक खर्च कटौती गरी आर्थिक मितव्ययिता कायम गर्न निर्देशन दिनुभएको उहाँको सचिवालयले जानकारी दिएको छ। विदेश तथा स्वदेशमा हुने भ्रमण खर्चमा कटौती गर्न निर्देशन दिएको सचिवालय स्रोतको भनाइरहेको छ। सरकारले अन्तर्जिल्ला र लामो दूरीका यातायातका साधनहरू असोज 1 गतेबाट मात्रै सञ्चालन नगर्न निर्णय गरेको छ। यसअघि भदौ 16 गतेबाट सञ्चालन गर्ने निर्णय भए पनि कोरोना संक्रमणको दर बढ्दै गएपछि असोज 1 गतेबाट मात्रै सञ्चालन गर्ने निर्णय सरकारले गरेको थियो। नियमित तथा व्यावसायिक आन्तरिक उडानहरू समेत सोही समयका सञ्चालन नगर्ने निर्णय भएको सरकारका प्रवक्ता अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले बताउनुहुन्छ। मन्त्री परिषद बैठकले प्रदेश र स्थानीय तहलाई संक्रमण जोखिमको विश्लेषण गरी आइसोलेसन बेडको निर्माणको जिम्मा समेत दिएको छ। प्रदेशको कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र र जिल्ला कोभिड व्यवस्थापन केन्द्रको समन्वयमा आइसोलेसनको प्रबन्ध गर्नुपर्ने उहाँले बताउनुभयो। उपत्यकाको हकमा भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आइसोलेसन बेड निर्माणको जिम्मेवारी दिएको छ। सरकारी अस्पताल तथा आवश्यकता अनुसार पनि निजी, सामुदायिक शिक्षण अस्पताल र स्वास्थ्य प्रतिष्ठानहरूलाई प्रयोगमा ल्याएर आइसोलेसन व्यवस्थापन गर्न पनि स्वास्थ्य मन्त्रालयले निर्णय मन्त्री परिषदले गरेको छ। यस्तै गरी शहरी विकास मन्त्रालयले निर्माण गर्न लागेको 2000 बेड क्षमताको क्वारेन्टिन निर्माणका लागि आवश्यक सामग्री खरिद गर्न सार्वजनिक खरिद ऐन 2063 को दफा 66 एवं सार्वजनिक खरिद नियमावली 2064 को नियम 1 को 45 अनुसार खरिद गर्ने निर्णय पनि गरेको छ। छिटोभन्दा छिटो क्वारेन्टिन निर्माण गर्नुपर्ने भएकाले विशेष अवस्थामा खरिद गर्न नियमावली अनुसार खरिद स्वीकृति दिएको उहाँले बताउनु भएको छ। निजामती कर्मचारी, सिभिल अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीहरूले आफ्ना माग पूरा नभई आन्दोलन चर्काउने चेतावनी दिएका छन्। अस्पतालमा कार्यरत कर्मचारीहरूको संगठन निजामती कर्मचारी अस्पताल कर्मचारी संघले स्वास्थ्यकर्मी एवं कर्मचारीले राखेका माग पूरा नभई
धरना र अनसनमा बस्ने बताएको हो। संघका अध्यक्ष सन्तोष धिमालले स्वास्थ्यकर्मी तथा कर्मचारीहरूको तलब, सेवा सुविधा, बढुवा, विनियमावली संशोधन लगायतका विषयमा आफूहरूले राखेका माग पूरा नभए आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बताउनु भएको छ। सोमबार भएको प्रदर्शनमा अध्यक्ष धिमालले माग पूरा नभए धरना र अनसनका कार्यक्रम घोषणा गरिने बताउनु भएको छ। अस्पतालका स्वास्थ्यकर्मी कर्मचारीहरूले 15 दिनदेखि अस्पताल अगाडि कालो ब्यानर झुन्डाएर आफ्ना माग राखेका थिए भने आइतबारदेखि हातमा कालो पट्टी बाँधेर काम गर्ने र दिनको 15 मिनेट अस्पताल अगाडि प्रदर्शन गर्ने कार्यक्रम गर्दै आएका छन्। अध्यक्ष धिमालले विगत 2 वर्षदेखि नै अस्पतालको व्यवस्थापन समक्ष आफ्ना मागहरू राखेको तर अहिलेसम्म पनि समाधान नभएकाले आन्दोलन गर्नु परेको बताउनु भएको छ। अस्पतालकै नर्सिङ इन्चार्ज माया अधिकारीले पनि अस्पताल व्यवस्थापनले स्वास्थ्यकर्मीको सुझाव पनि नमान्ने र आफैले पनि राम्रोसँग काम नगरेकाले समस्या सिर्जना भएको बताउनु भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सञ्चालित चिकित्सा शिक्षा सम्बन्धी केही कोर्सहरू खारेज गरिएकोमा नेपाल विद्यार्थी संघले आपत्ति जनाएको छ। सिटिभिटीले CMA, NM, ल्याब असिस्टेन्ट र आयुर्वेद लगायतका CSLC तथा SEE स्तरका समेत TSLC र SEE स्तरका 18 महिने कोर्सहरूका कुनै विकल्प बिनै खारेज गर्ने निर्णय गरेको प्रति नेभी संघले विरोध जनाएको जानकारी दिएको छ। नेभी संघका अध्यक्ष राजीव ढुङ्गानाद्वारा आज जारी विज्ञप्तिमा 25 वर्षदेखि अविच्छिन्न रूपमा सञ्चालित कोर्सहरू कुनै विकल्प बिना नै खारेज गर्ने निर्णय गर्नु निन्दनीय भएको बताइएको छ। कोभिड-19 विरुद्धको लडाईँमा विद्यार्थीलाई प्रोत्साहित गर्नुको साटो कुनै खाका र योजना बिना नै खारेज गरेर विद्यार्थीहरूलाई निराश बनाएको संघको आरोप रहेको छ। पूर्वाधार सम्पन्न संस्थाहरूलाई अपग्रेड गर्ने सम्बन्धमा कुनै सोच नराख्ने चलिरहेका यस्ता सिपमूलक तालिमहरू बन्द गराउने तर लेभल 1, लेभल 2 जस्ता तालिम मार्फत शुल्क असुल्ने कार्य खराब नियत भएको संघको दाबी रहेको छ। यसप्रति नेभी संघले आपत्ति समेत प्रकट गरेको छ। रौतहटको माधवनारायण नगरपालिका 2 खेसरिया स्थित हनुमान मन्दिरका पुजारी हत्या प्रकरणमा संलग्न भएको अभियोगमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा देवाही गुनाही नगरपालिकाका राम नरेश पटेल र बालकुमार पटेल रहेका छन्। भारतीय प्रहरीको सहयोगमा बिहारबाट उनीहरूलाई पक्राउ गरेर प्रहरीले रौतहट ल्याएको थियो। हाल पक्राउ परेका 2 जनाले अभियोग भने स्वीकारिसकेका छैनन् र प्रकरणमा देवाही गोदाही नगरपालिका 1 का वडाध्यक्ष शेख नरुल्लाह, राजेन्द्र पटेल, कहिल पटेल र राम प्रवेश पटेल फरार रहेका छन्। प्रारम्भिक अनुसन्धानमा पुजारी श्रीराम शाहको हत्यामा धार्मिक कारण नदेखिएको प्रहरी स्रोतले बताएको छ। गत 3 भदौमा राति खाना खान बसेका बेला पुजारी शाहको अज्ञात व्यक्तिले गोली हानी हत्या गरेका थिए। प्रकरणको 1 साता बितिसक्दा पनि अनुसन्धानमा प्रहरीले सफलता हात पार्न नसकेको भन्दै नागरिकहरूले विरोध जनाइरहेका थिए। यस्तै उता फरक प्रसङ्गमा महोत्तरीको औराहेमा ऋण फिर्ता नदिएको भन्दै एक दलित महिलामाथि कुटपिट गरिएको छ। यस्तै औराही नगरपालिका 1 औराही बजारकी 65 वर्षीय महिलालाई पैसा फिर्ता नगरेको भन्दै कुटपिट गरिएको हो। सोमबार अर्थात् आज बिहान ऋण फिर्ता माग्दै घरमा आएका स्थानीय विजय चौधरी, सन्तोष चौधरी लगायतले महिलालाई निर्घात कुटपिट गरेको बताइएको छ। पैसा माग्दै आएका चौधरी दाजुभाइले सामान्य विवाद भएपछि ती महिलाले लगाएको कपडा च्यातेर कुटपिट गरेको पीडित महिलाका पतिले बताएका छन्। 2 वर्ष अघि ती महिलाले विजय चौधरीसँग प्रति बजार 1000 रुपैयाँ ब्याज तिर्ने शर्तमा ऋण लिएको गुदरी मण्डलले जानकारी दिनुभएको छ। पैसा लेनदेनको विषयमा बसेर छलफल गर्न भनिए पनि चौधरी दाजुभाइले शारीरिक रूपमा अशक्त महिलामाथि कुटपिट गरेको पीडित पक्षले गुनासो गरेका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आज थप 879 जनामा कोरोना संक्रमणको पुष्टि, 7 जनाले ज्यान गुमाए। मृतकको कुल संख्या 228 जना पुग्यो। कोरोनाका गम्भीर बिरामीलाई रेमडेसिभिर औषधि चलाउन सरकारको आग्रह,
कोरोना परीक्षणको मूल्य समेत 1100 रुपैयाँ घट्यो। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन, प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा श्रद्धाञ्जली अर्पण। र पाकिस्तान र इङ्ल्यान्ड बीचको तेस्रो T20 क्रिकेट प्रतिस्पर्धा मंगलबार हुने। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा तेस्रो साता चलिरहेको निषेधाज्ञा हटाउन निजी क्षेत्रले माग गरेको छ। व्यापार व्यवसाय धराशायी बनेको भन्दै उद्योग व्यवसायीहरूले निषेधाज्ञा हटाउन माग गरेका हुन्। चितवन जिल्लामा विभिन्न व्यवसायमा आबद्ध निजी क्षेत्रका सङ्घ संस्थाहरूले आइतबार प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टराईलाई ज्ञापन पत्र बुझाएका थिए भने आजदेखि निषेधाज्ञा सहितको लकडाउन हटाउन माग गरेका थिए। निरन्तरको निषेधाज्ञाले आपूर्ति श्रृङ्खला टुट्न गई मानिस रोगले भन्दा पनि भोक र व्यावसायिक तनावले असामान्य अवस्था सिर्जना हुन सक्नेमा निजी क्षेत्रको गम्भीर ध्यानआकर्षण भएको भन्दै निषेधाज्ञा सहितको लकडाउनको विकल्प खोज्न पनि अनुरोध गरिएको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्लाधिकारी भट्टराईले जुन क्षेत्रमा संक्रामक रोग नियन्त्रणको मापदण्ड पूरा भएका छन् ती क्षेत्रमा निषेधाज्ञा खुला गर्न सकिने बताउनु भएको थियो। उहाँले सोही क्रममा माग सम्बोधन हुने पनि आश्वासन दिनुभएको बताइएको छ। चितवनको भरतपुर 8 मा माछा पोखरीमा करेन्ट लागेर स्थानीय 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 35 वर्षीय नवराज तराई र निरव राणा रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्य बहादुर थापाका अनुसार रातिको समयमा करेन्ट लागेर उनीहरूको मृत्यु भएको हो। पोखरी भाडामा लिएर माछा पाल्नेहरूले माछा चोरी भएपछि छाडेको विद्युतीय तारबारमा उनीहरूलाई करेन्ट लागेको थापाले जानकारी दिनुभयो। मृतकको साथबाट जाल समेत फेला परेको प्रहरीले जनाएको छ। घटना सम्बन्धमा थप अनुसन्धान जारी रहेको उहाँले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सुनचाँदीको भाउ आज केही बढेको छ। सुनको भाउ आज तोलामा 300 रुपैयाँ बढेर तोलाको 97,500 रुपैयाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। सुन हिजो तोलाको 97,200 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीको भाउ आज तोलामा 25 रुपैयाँ बढेको छ। चाँदी आज तोलाको 1,365 रुपैयाँमा कारोबार भएको छ। चाँदी हिजो तोलाको 1,340 रुपैयाँमा कारोबार भएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको आज साँझ निधन भएको छ। मुखर्जीका पुत्र अभिजित मुखर्जीले ट्विट गर्दै आफ्ना पिताको 84 वर्षको उमेरमा निधन भएको जानकारी दिनुभएको छ। आर्मी अस्पतालले आज दिएको जानकारी अनुसार पूर्व राष्ट्रपति मुखर्जीको स्वास्थ्य अवस्था आइतबारदेखि पुनः नाजुक बनेकोले यसअघि थप उपचारको लागि उपचार जारी राखिएको थियो। यसअघि भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार पूर्व राष्ट्रपति मुखर्जी कोमामा रहेका थिए र भेन्टिलेटरको सहायतामा प्रदान गरिएकोमा उनको आज निधन भएको बताइएको छ। र फोक्सोमा कोरोना संक्रमण थप बढ्दै गएपछि
आज निधन भएको पनि बताइएको छ। अगस्त 10 मा ब्रेन कल्टको शल्यक्रिया गर्नका लागि गरिएको परीक्षणको क्रममा मुखर्जीमा कोरोना भाइरसको संक्रमण पनि भएको पुष्टि भएको थियो। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज ट्विट गर्दै पूर्व राष्ट्रपति तथा भारतका रत्न मुखर्जी प्रति श्रद्धाञ्जली अर्पण गर्नु भएको छ। मोदीले ट्विटमा उहाँले राजनीतिक तथा सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन समेत गर्नु भएको छ। देशले असल इमानदार देशभक्त गुमाएको पनि मोदीले ट्विटर मार्फत जानकारी दिनुभएको छ। कालिका समाचारमा अब खेल समाचार। इंग्ल्यान्ड भ्रमणमा रहेको पाकिस्तानले भोलि मंगलबारका दिन तेस्रो तथा अन्तिम 2020 मा इंग्ल्यान्ड विरुद्ध प्रतिस्पर्धा गर्दैछ। म्यानचेस्टरमा हुने डे नाइट प्रतियोगिता 10:45 को समय पछाडि सुरु हुने क्रिक इन्फोले जानकारी दिएको छ। पाकिस्तानका लागि मंगलबारको खेल जित्नै पर्ने दबाव रहेको छ। 3 खेलको सिरिजमा इंग्ल्यान्डले 1 खेलमा जित निकालिसकेको छ भने 1 खेल वर्षाका कारण स्थगित भएको छ। आइतबार भएको दोस्रो टी20 पाकिस्तान 5 विकेटले पराजित भएको थियो। इंग्ल्यान्ड इयान मोर्गानको कप्तानीमा प्रतिस्पर्धा गर्दैछ भने पाकिस्तान बाबर अजामको कप्तानीमा मैदानमा उत्रिएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आज थप 879 जनामा कोरोना संक्रमण पुष्टि, 7 जनाले ज्यान गुमाए। मृतकको कुल संख्या 228 जना पुग्यो। कोरोनाका गम्भीर बिरामीलाई रेमडेसिभिर औषधि चलाउन सरकारको आग्रह, कोरोनाको परीक्षणको मूल्य घट्यो। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन, प्रधानमन्त्री मोदीद्वारा श्रद्धाञ्जली अर्पण। र पाकिस्तान र इंग्ल्यान्ड बीचको तेस्रो टी20 क्रिकेट प्रतिस्पर्धा मंगलबार हुने। यससँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु।